आज फेरि हामी दानियलको पुस्तकको अध्ययनलाई निरन्तरता दिन्छौँ र यस क्रममा आज हामीले यस पुस्तकको उद्देश्य र परमेश्वरले गर्नुभएका महान कामहरू जुन यस पुस्तकमा उल्लेख गरिएको छ त्यसको उद्देश्यलाई हामीले छलफल गर्नेछौँ। यस कारणले आज हाम्रो छलफलको विषय दानियलको पुस्तकको उद्देश्यलाई हामीले हेर्नेछौँ र जब परमेश्वरले इजरायललाई लामो निर्वासनमा छोडिदिनु भयो र यो निर्वासनको अवधि 70 वर्ष थियो र यो 70 वर्षमा मानिसहरू निराश भइसकेका थिए र परमेश्वरका मानिसहरूलाई परमेश्वरले दानियलको जीवनद्वारा हामी परमेश्वरले गर्नुभएको कामद्वारा निरन्तर परमेश्वर आफ्नो उपस्थितिलाई प्रस्तुत गर्नुभयो। तर पनि हामी हेर्दछौँ मानिसहरूमा एउटा निराशा आएको हामी हेर्दछौँ र त्यस कारणले कति मानिसहरूलाई कस्तो लाग्थ्यो भने अब परमेश्वरले इजरायलका मानिसहरूलाई पूर्ण रूपमा छोडिदिनु भएको छ र परमेश्वरको मानिसहरूले पनि यस्तै अनुभूति गरेका थिए। त्यसकारणले दुश्मनहरूले पनि परमेश्वरका मानिसहरूलाई परमेश्वरको नाउँमा विभिन्न प्रकारले सताए र विभिन्न प्रकारले नराम्रा शब्दहरू भन्ने गर्थे भने र परमेश्वरका मानिसहरूले आफ्नो व्यक्तिगत जीवनमा पनि त्यसै प्रकारको परमेश्वरको उपस्थिति नरहेको अनुभूति गर्थे र यसबाट के तिनीहरूलाई भान भएको थियो भने अब परमेश्वरको राज्य समाप्त भएको छ। अब परमेश्वरको राज्य समाप्त भएको छ र परमेश्वरका मानिसहरू यसरी नै दासत्वमा रहनेछन्। तर हामी यहाँ हेर्दछौँ परमेश्वरमा भरोसा राख्ने कति मानिसहरू जुन यहुदीहरू थिए, कति त बेबिलोनमा हुँदा बेबिलोनकै मानिसहरू सर धेरै कुराहरू गर्न लागिसकेका थिए र तिनीहरूलाई परमेश्वरको उपस्थिति परमेश्वर आउनुहुन्छ र परमेश्वरले छुटकारा दिनुहुन्छ त्यसको कुनै त्यति वास्तै र अर्थ नै थिएन। तर जतिले परमेश्वरमा विश्वास राख्दथे, जतिले परमेश्वरलाई प्रेम गर्दथे, ती मानिसहरूमाथि जब अन्य जातिहरूले शासन गरिरहेको थियो अनि तिनीहरूमा ती आशाहरू टुटेर गएको हामी पाउँदछौँ। तर यो निर्वासनको समयमा परमेश्वरका धर्मी जनहरूले परमेश्वरको योजनालाई सही प्रकारले आकलन गर्नलाई चुकेका हामी पाउँदछौँ। जब तिनीहरूले परमेश्वरको योजना र कामहरू हेर्दा पनि तिनीहरूले आउने दिनमा के हुने हो भन्ने कुराहरूको आकलन र अनुमान लगाउन नसकेका कारणले हामी हेर्दछौँ तिनीहरू निराश थिए। आज पनि भविष्य वक्ताको सेवकाईलाई हामी हेर्यौँ भने मानिसहरूलाई झुटो आशा दिने र मानिसहरूलाई परमेश्वरको योजनाहरूलाई यति नै सहज र यति नै विस्तृत तरिकाले बताउनको निमित्त विभिन्न खाले भविष्य वक्ताहरू खडा भएका छन् र तिनीहरूले परमेश्वरको वचनभन्दा बाहिरका प्रकाशहरू मानिसहरूलाई दिइरहेका छन् जुन वास्तवमा परमेश्वरको हिसाबले छैन। यसरी नै जब परमेश्वरले दानियलको समयमा दानियलद्वारा र उसका साथीहरूद्वारा गर्नुभएका अचम्मका कामहरूलाई जब मानिसहरूले बुझ्न सकेनन्, जसरी आज परमेश्वरले आफ्नो सम्पूर्ण वचन बाइबलमा दिइसक्नु भएको छ र परमेश्वरले यो संसारबाट के चाहनुहुन्छ भन्ने कुरा त्यहाँ लेखिएको छ र आज हामी यो संसारमा हुँदा हामीले के गर्ने भन्ने कुरा त्यहाँ लेखिएको छ। तर पनि हामी कति मानिसहरू परमेश्वरका भनाउँदा मानिसहरूले आज जोखाना हेराउने हिन्दू र अन्य जातिहरू जस्तै हामी आफ्नो भविष्य
भविष्यको बारेमा अझ स्पष्ट आफ्नो नोकरी, आफ्नै परिवार, आफ्नै विभिन्न प्रकारका कुराहरूको बारेमा जान्न खोजिरहेका छौँ। त्यस कारणले झुटा आगम वक्ताहरू हाम्रो वरपर घुमिरहेका छन् र यसबाट के देखिन्छ भने हामी अझ पनि परमेश्वरको कुराहरूलाई जुन परमेश्वरको वचनमा दिएको छ त्यसबारे हामी आकलन गर्नलाई, बुझ्नलाई या हामी स्पष्ट छैनौँ भन्ने कुरा हामी बुझ्दछौँ। त्यस कारणले दानियलको समयमा निर्वासनमा हुँदा 70 वर्षको निर्वासन लामो निर्वासन थियो। आज हाम्रो जीवन 70 वर्ष, 60 वर्ष, 50 वर्षमा छ र विशेष गरी यो नेपाल र इन्डियाका मानिसहरू म्याक्सिमम रूपमा बाँच्ने नै हो भने 50 देखि 70 वर्षसम्म बाँच्ने गरेका छन् र उनीहरूले यो सानो अवधिमा परमेश्वरका विभिन्न योजनाहरूलाई बुझ्न सकेको हुँदैन, परमेश्वरले दिनुभएको प्रकाशलाई बुझ्न सकेको हुँदैन। त्यस कारणले तिनीहरू आतुर भएर हिन्दू भएको बेलामा परमेश्वरको अनुग्रह प्राप्त गरेर परमेश्वरमा आउँदा पनि ती पुरानो स्वभावहरू र आनी बानीलाई परिवर्तन गर्न नसकेका कारणले फेरि त्यही कुराहरू यहाँ पनि परमेश्वरमा र मण्डलीमा आएर खोज्ने गरेका छन्। त्यस कारणले हामी हेर्दछौँ तिनीहरू परमेश्वरको योजनालाई हेर्न असफल भएको पाउँदछौँ र तिनीहरूको जीवनमा अशान्ति, तिनीहरू सही प्रकारले परमेश्वरको सेवा गर्न नसक्ने भएको हामी पाउँदछौँ। त्यसकारण तिनीहरू मानिसमा भर पर्ने, त्यसै कारणले मानिसहरूको अगाडि पछाडि गर्ने, मानिसहरूतिर दौड्ने प्रवृत्ति बढेको हामी पाउँदछौँ र मण्डलीमा पनि परमेश्वरको वचन र सत्यता र परमेश्वरको आशिषको कुराहरू भन्दा पनि मानिसहरूबाट दिएका ती लोभहरूमा परेर हामी हेर्दछौँ व्यक्तिहरू परमेश्वरबाट पर गइरहेको हामी पाउँदछौँ। त्यस कारणले त्यस्तै एक्जाइलका मानिसहरू 70 वर्षको एक्जाइललाई आफ्नो जीवनको अन्त्य ठानिरहेका थिए र एक्जाइलको निर्वासनको अवस्थामा पनि तिनीहरूले एकदमै छक्क परेर तिनीहरू परमेश्वरमा अगाडि बढ्नुभन्दा निराश भएर जीवन जिरहेका थिए र तिनीहरू निष्कर्षमा पुगेका थिए कि परमेश्वरको योजनाहरू असफल भएको छ। मानिसहरू असफल भएको थियो किनकि तिनीहरू पाप गरेका थिए, तर तिनीहरू आफ्नो सफलतामा, तिनीहरू आफ्नो असफलतामा हामी परमेश्वरको सफलता र असफलता हामी हेर्छौँ। जब हामी सफल हुन्छौँ परमेश्वर सफल भएको हामी अनुभूति गर्छौँ। जब हामी असफल हुन्छौँ हाम्रोमा दुःख आउँछ, कष्ट आउँछ, पीडा आउँछ अनि परमेश्वर असफल भएको हामी अनुभूति गर्छौँ र अड्कल गर्छौँ। त्यस्तै यी निर्वासनमा भएका मानिसहरूको प्रवृत्ति त्यस्तै भएको छ। 70 वर्षको निर्वासन अवस्थामा अब तिनीहरूको जीवन त्यही ठाउँमा बित्ने र समाप्त हुने भएकोले तिनीहरू अब परमेश्वर नै असफल हुनुभयो। परमेश्वरको सबै योजनाहरू विफल भयो। अब परमेश्वरले कुनै पनि रीतिले अगाडि आउनै सक्नुहुन्न। परमेश्वरको हातलाई अब यो बेबिलोनहरूले रोकिसकेको छ। यो बेबिलोनहरूको हातबाट परमेश्वरले छोडाउनै सक्नुहुन्न भने उनीहरू निर्कोलमा पुगेको हामी पाउँदछौँ। हामी पनि त्यस्तै छिटो निराश हुने, छिटै खुसी हुने प्रवृत्तिका मानिसहरू हौँ। कुनै कुराहरू राम्रो भयो भने परमेश्वरलाई जय जयकार गर्ने, तर कुनै कुरा नराम्रो भयो भने परमेश्वर नै छोडिदिनु भयो। निराश अवस्थामा भएर परमेश्वरलाई सेवा गर्ने र परमेश्वरलाई महिमा दिन हामी रोक्छौँ। त्यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन किनकि परमेश्वर सार्वभौम परमेश्वर हुनुहुन्छ, परमेश्वर अनन्तको परमेश्वर हुनुहुन्छ। र यी यहुदीहरूले जब आफ्नो मनमा परमेश्वर असफल भएको, परमेश्वरको योजनाहरू विफल भएको जब यिनीहरूले आफ्नो निर्कोल, आफ्नो निश्चयता जब मनमा गरे
त्यसपछि उनीहरूलाई के लाग्यो भने परमेश्वरले गर्नुभएका वाचाहरू, अब्राहमसँग गर्नुभएका वाचाहरू, इसाकसँग गर्नुभएका वाचाहरू, दाउद राजासँग गर्नुभएका ती वाचाहरू परमेश्वरले बिर्सिसक्नु भएको छ। अब यहाँ हामी के हेर्दछौँ भने परमेश्वरलाई हामीले मानिसहरू जस्तै सोचिरहेका छौँ। ती मानिसहरू निर्वासनमा छन्, तिनीहरू असफल भएका छन्, तिनीहरूले व्यवस्था पालन गर्न सकेका छैनन्। अब त्यसकारणले तिनीहरू परमेश्वरको विरुद्धमा पाप गरेका छन् र पापका दण्ड तिनीहरूले भोगिरहेका छन् र त्यसको परिणाम तिनीहरू आज निर्वासन र दासत्वको जीवन जिरहेका छन्। त्यसकारणले अब के लाग्छ भने यिनीहरू आफैले परमेश्वरलाई बिर्सेको कारण यिनीहरूले भन्छ कि अब परमेश्वरले हामीलाई बिर्सिसक्नुभयो। परमेश्वर कहिले पनि असफल हुनुहुन्न। परमेश्वरको योजनाहरू कहिले पनि विफल हुँदैन। र हामी के हेर्दछौँ भने परमेश्वर कुनै पनि कुरा बिर्सिनु पनि हुन्न। यी कमी कमजोरीहरू त हामीमा छ। हामी असफल हुन्छौँ, कति बेला हामी सफल हुन्छौँ, हामी बिर्सिन्छौँ। परमेश्वर निरन्तर एक समान र परमेश्वरको सामने कोही पनि टिक्न सक्दैन। यस कारणले जब एक्जाइलमा ती निर्वासनमा भएका इजरायलका मानिसहरूले जब परमेश्वरका योजना विफल भएको र परमेश्वरले तिनीहरूलाई बिर्सिनु भएको र परमेश्वरले जुन वाचा अब्राहम, इसाक, याकुब, दाउद यिनीहरूसँग गर्नुभएको थियो ती उहाँले बिर्सिसक्नु भएको छ कुराहरू तिनीहरूले निष्कर्षमा पुगेको हामी पाउँदछौँ। तर परमेश्वर यो दानियलको पुस्तकबाट के भन्न चाहनु भएको छ भने परमेश्वरले गर्नुभएका कुराहरू, परमेश्वरका योजनाहरू कहिले पनि विफल हुँदैन। परमेश्वर अझै पनि सक्रिय र क्रियाशील हुनुहुन्छ भन्ने तथ्यलाई प्रकट गर्नलाई यो पुस्तकमा केही गतिविधिहरू रेकर्ड गरिएको छ। परमेश्वरले गर्नुभएका केही अचम्मका कामहरू, महान कामहरू र ती अन्य जातिका शासकहरूमाथि आफ्नो प्रभुत्व कायम गर्नुभएको यथार्थलाई हाम्रो माझमा यो पुस्तकद्वारा परमेश्वरले ल्याउनु भएको छ। यस कारणले हामीले आफ्नो कमी कमजोरीहरूलाई सच्याउनुको सट्टा ती कमी कमजोरीहरू परमेश्वरमा देखाउनु र परमेश्वरलाई नै ती कमी कमजोरी परमेश्वरको लाई लागू गरिदिनु राम्रो होइन। हामी असफल भए पनि परमेश्वर असफल हुनुहुन्न, हामी सफल भए पनि परमेश्वर सफल भएको हामी प्रमाणित गर्न मिल्दैन। त्यस कारणले परमेश्वरले यो पुस्तकबाट एउटा प्रमाण के दिनुभयो भने परमेश्वर अझ पनि सार्वभौम परमेश्वर हुनुहुन्छ। परमेश्वरले इजरायललाई मात्रै चलाउनुहुन्न, परमेश्वरले यस संसारका हरेक राजाहरूलाई, हरेक शासकहरूलाई र हरेक देशका मानिसहरूलाई परमेश्वरले चलाउनुहुन्छ र आफ्नो महिमा लिनुहुन्छ र आफ्नो उद्देश्य पुरा गर्नुहुन्छ भन्ने कुरा दानियलको पुस्तकबाट हामी हेर्दछौँ। यस कारणले यो दानियलको पुस्तकमा एउटा प्रमाणको रूपमा हामी लियौँ। यो पुस्तक एउटा प्रमाण हो कि परमेश्वर आफ्नो मानिसलाई बिर्सनु भएको छैन, परमेश्वर असफल हुनुभएको छैन भन्ने कुरा हामी हेर्दछौँ। परमेश्वरले दाउद, इसाक, याकुब, दाउद राजाहरूसँग गर्नुभएको वाचा परमेश्वरले बिर्सनु भएको छैन। त्यो कुराहरू हामीले हेर्छ। परमेश्वरको योजना
विफल भएको छैन। परमेश्वर सार्वभौम हुनुहुन्छ र परमेश्वरले सारा संसारका शासकहरूमाथि शासन गर्नुहुन्छ। उहाँ राजाहरूको राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ र उहाँ एकमात्र परमेश्वर हुनुहुन्छ। उहाँ एकमात्र राजा हुनुहुन्छ। उहाँ एकमात्र शासक हुनुहुन्छ यस पृथ्वीमाथि र यस स्वर्गमाथि। त्यसकारणले हामी हेर्दछौँ यो संसारका सबै घटनाहरूलाई परमेश्वरले परिचालित गर्नुहुन्छ। ती सबै घटनाहरूमाथि उहाँ नियन्त्रण गर्नुहुन्छ र हरेक जाति, हरेक शासक, हरेक व्यक्तिलाई परमेश्वरले अगुवाई गर्नुहुन्छ र आफ्नो उद्देश्य प्राप्त गर्नुहुन्छ। यसकारण यो पुस्तकलाई हामीले दुई भागमा बाँड्न सक्छौँ। पहिलो दानियलको 1 अध्यायदेखि 7 अध्यायसम्म। जब हामी पढ्छौँ दानियलको 1 अध्यायदेखि 7 अध्यायसम्म, त्यहाँ हामी के हेर्दछौँ भने गड्स कन्ट्रोल अफ जेन्टाइल एम्पायर्स, अन्य जातिका साम्राज्यहरूमाथि पनि परमेश्वर नियन्त्रण गर्नुहुन्छ। त्यसकारणले हामी के हेर्दछौँ भने परमेश्वरले सबै राज्यहरूमाथि, सबै राजाहरूमाथि र ती ठाउँहरूमा हुने हरेक घटनाहरूमाथि परमेश्वर सार्वभौम हुनुहुन्छ। हरेक कुरा उहाँको नियन्त्रणमा छ, उहाँको बसमा छ। उहाँको अनुमति बिना कुनै पनि कुरा त्यहाँ हुँदैन भन्ने कुरा हामी बुझ्नुपर्छ। र त्यसपछि हामी दानियलको 8 अध्यायदेखि 12 अध्यायसम्म हामी हेर्यौँ भने परमेश्वरको राज्यको भविष्य पनि परमेश्वरको हातमा छ। यो सुरक्षित छ र परमेश्वरले आफ्नो राज्य निर्माण गर्दै हुनुहुन्छ र भविष्यमा पनि उहाँले गर्नुहुन्छ भन्ने कुराको यथार्थ चित्रण हामी त्यहाँ पाउँदछौँ। त्यसकारणले यो पुस्तकमा हामीले यो पुस्तकलाई दुई भागमा बाँडेर हामी हेर्न सक्छौँ। 1 अध्यायदेखि 7 अध्याय र 8 अध्यायदेखि 12 अध्याय। त 1 देखि 7 सम्म के हेर्यो भने गड्स कन्ट्रोल ओभर जेन्टाइल एम्पायर, परमेश्वरले ती अन्य जातिका मानिसहरू र तिनीहरूका राजा र सम्राटहरूमाथि नियन्त्रण गर्नुहुन्छ र परमेश्वरले आफ्नो उद्देश्य पुरा गर्नुहुन्छ। र त्यसपछि हामी के हेर्दछौँ भने परमेश्वर आफ्नो राज्य निर्माणमा अगाडि हुनुहुन्छ, बढ्दै हुनुहुन्छ, सक्रिय हुनुहुन्छ र त्यसलाई कसैले रोक्न सक्दैन र परमेश्वरले भन्नुभएको कुराहरू आउने दिनमा पनि हुनेछ भन्ने कुरा त्यहाँ हामी पाउँदछौँ। त्यसकारणले यदि हामीले यसलाई अझ सानो टुक्रा पार्यो भने हामीले यसरी यसलाई हेर्न सक्छौँ। जब 2 देखि 7 सम्म हामी पढ्यौँ भने त्यहाँ हामी के हेर्दछौँ भने परमेश्वर सबै कुराहरूको केन्द्र हुनुहुन्छ। परमेश्वर बिना कुनै पनि कुरा हुन सक्दैन। परमेश्वरले हरेक कुरालाई ब्यालेन्स गर्नुहुन्छ। सेन्टरमा उहाँ हुनुहुन्छ, केन्द्रमा उहाँ बस्नुहुन्छ र सबै कुराहरू उहाँको वरिपरि हुने गरेको हामी पाउँदछौँ। त्यहाँ हेर्दछौँ परमेश्वरले आफ्नो मानिसहरूलाई छोडिदिनु भयो। त्यसपछि बेबिलोनले निर्वासनमा मानिसहरूलाई लगे। त्यहाँ लगेर पनि हेर्दछौँ तिनीहरूसँग जुन प्रकारले व्यवहार गर्नुपर्ने थियो र तिनीहरूको राज्यमा हुने जुन घटनाहरू थिए, राजाका ती सपनाहरू थिए, त्यहाँका जनताका जीवनहरू थिए, ती सबैमाथि परमेश्वर नै केन्द्रित हुनुहुन्थ्यो। परमेश्वरले नियन्त्रण राख्नुहुन्थ्यो भन्ने कुरा हामी हेर्दछौँ। त्यसकारणले सामूहिक कुराहरू, सबै कुराहरू परमेश्वरले ब्यालेन्स गर्नुहुन्छ भन्ने कुरा हामी हेर्दछौँ। ती सबैमाथि परमेश्वर नियन्त्रण गर्नुहुन्छ। God is in the center of everything. परमेश्वर सबै कुराहरूको केन्द्रमा हुनुहुन्छ। उहाँ बिना कुनै पनि कुरा हुँदैन। त्यसकारणले यहाँ हामी के हेर्दछ भने
परमेश्वर नियन्त्रण गर्ने परमेश्वर हुनुहुन्छ। त्यसकारणले 2 अध्यायदेखि 7 अध्यायसम्म हामी पढ्दै गयो भने सबै कुराहरू परमेश्वरको वरिपरि भइरहेको जति घटनाहरू छन्, त्यहाँका राजाले गरोस्, त्यहाँका मानिसहरूले गरोस्, दानियलले गरोस्, उसका साथीहरूले गरोस्, जति कुराहरू त्यहाँ भइरहेको छ, त्यहाँ परमेश्वर आफ्नो उपस्थिति, आफ्नो सक्रियता र आफ्नो महानता, आफ्नो ज्ञान, आफ्नो बुद्धि, ती सबै कुराहरू देखाउनको निमित्त, आफ्नो शासन ती देखाउनको निमित्त ती घटनाहरू भएको हामी पाउँदछौँ। जसरी च्याप्टर 2 देखि 7 अध्यायसम्म हामी हेऱ्यौँ भने त्यहाँ हामी के हेर्दछौँ भने यी संसारका मानिसहरूको जुन कन्सर्न छ ती परमेश्वरबाट आउँदछ। ती सपनाहरू बेबिलोनका राजा नबुकदनेजरले हेरेका ती सपनाहरू परमेश्वरले दिनुभयो र परमेश्वरले नै जवाब पनि दिनुभयो। त्यस कारणले हामी हेर्दछौँ यो संसारको लागि पनि परमेश्वर यति नै चासो राख्नुहुने परमेश्वर हुनुहुन्छ। त्यसपछि हामी हेर्दछौँ परमेश्वरमा विश्वास राखेका केही धर्मी जनहरूको पनि कन्सर्न परमेश्वरले देखाउनु भएको छ। 3 देखि 6 अध्याय हामी पढ्यौँ भने परमेश्वरले आफ्नो मानिसहरूको वास्ता र फिक्री गर्नुहुन्छ भन्ने कुरा यो यथार्थ हामी त्यहाँ पाउँदछौँ। त्यसपछि हेर्दछौँ ती अन्य जातिका राजाहरू शासकहरू माथि पनि परमेश्वरले नियन्त्रण गर्नुहुन्छ र तिनीहरूको जीवनमा पनि काम गर्नुहुन्छ। त्यसकारणले यहाँ के हेर्दछौँ भने सबै कुराहरू यो पुस्तकले के बताउँछ भने परमेश्वरको नियन्त्रणमा छ, परमेश्वर सार्वभौम हुनुहुन्छ र परमेश्वर के गर्नुहुन्छ भने हरेक कुरालाई नियन्त्रण गर्दै आफ्नो योजनालाई पुरा गर्नुहुन्छ र परमेश्वरको उद्देश्य पुरा हुन्छ भन्ने कुरा हामी परमेश्वरको उद्देश्यको विरुद्धमा कोही जान सक्दैन र परमेश्वरको हातलाई कसैले रोक्न सक्दैन, परमेश्वरको योजनालाई कसैले विफल बनाउन सक्दैन, त्यो जति शक्तिशाली किन नहोस्। यस कारणले यो पुस्तकको उद्देश्यबाट हामी के हेर्दछौँ भने परमेश्वर बिर्सिनु भएको छैन, उहाँ असफल हुनुभएको छैन र आफ्नो मान्छेलाई त्याग्नु पनि भएको छैन, तर परमेश्वर तिनीहरूसँगै हुनुहुन्छ र जुन ठाउँमा भए पनि यरुशलेममा मात्रै होइन अन्य देशमा हुँदा पनि त्यो देशका मानिस र राजाको जीवन र त्यसपछि परमेश्वरका मानिसहरूको जीवन चाहे त्यो दासत्वमा होस्, चाहे राम्रो अवस्थामा होस्, चाहे नराम्रो अवस्थामा होस्, ती सबै कुराहरूमाथि परमेश्वर नियन्त्रण गर्नुहुन्छ। त्यसकारणले यो पुस्तकको उद्देश्य परमेश्वरतिर हाम्रो आँखा लाउनु। परमेश्वर सफल परमेश्वर हुनुहुन्छ, परमेश्वर नियन्त्रक परमेश्वर हुनुहुन्छ, परमेश्वर शासक परमेश्वर हुनुहुन्छ, परमेश्वर सबै कुराहरू आफ्नो महिमाको लागि गर्नुहुन्छ भन्ने परमेश्वर हुनुहुन्छ। किनकि सबै कुराहरूको सृष्टि उहाँले आफ्नो महिमाको निम्ति गर्नुभएको छ। यसकारणले हामीले यो बुझ्नुपर्छ हाम्रो जीवनमा भएका हरेक घटनाहरू परमेश्वरको महिमाका लागि हो, परमेश्वरद्वारा नियन्त्रित, परमेश्वरद्वारा गाइडेड, परमेश्वरको कन्ट्रोलमा छ भने हामीले बुझ्नुपर्छ। त्यसकारणले निराश हुनु हुँदैन, परमेश्वरमा बसिराख्नुपर्छ, परमेश्वरलाई महिमा दिइराख्नुपर्छ र परमेश्वरसँग हिँडिरहनुपर्छ। हाम्रो असफलता परमेश्वरको असफलता होइन, त्यो हाम्रो असफलता हो। हामी पापमा हुँदा परमेश्वरले दण्ड दिनुहुन्छ, त्यो हाम्रो असफलता हो, परमेश्वरको होइन। परमेश्वरको बाचाहरू हामी बिर्सेका हुन्छौँ। परमेश्वरको आफ्नो समय छ, परमेश्वरले आफ्नो समयमा काम गर्नुहुन्छ। यहाँ 70 वर्षको परमेश्वरले एउटा समय ठहराउनु भएको छ, तर तिनीहरू त्योभन्दा पहिले र आफ्नो तरिकाले त्यो कहिले पनि हामीले सोच्नु हुँदैन। त्यस कारणले हामी यहाँ हेर्दछौँ परमेश्वरको आफ्नो तरिका छ। जुन यो अद्भुत कामहरू दानियलको पुस्तकमा जुन भएको छ, परमेश्वरले यो जुन कुराहरू यहाँ गर्नुभएको छ,
ती मिराकल्सहरूलाई, ती अद्भुत कामहरूलाई, अचम्मका कामहरूलाई हामी हेऱ्यौँ भने परमेश्वरले गर्ने तरिका, कामहरू गर्ने तरिका र उद्देश्य प्राप्तिको लागि जुन घटनाहरू ठहराउनुहुन्छ त्यो फरक छ। हाम्रो सोचभन्दा फरक परको कुराहरू छ, बाहिरको कुराहरू छ। तर धेरैपल्ट चाहिँ हामी जिद्दी के गर्छौँ भने त्यो हाम्रो हिसाबले, हाम्रै शर्तमा हामीले सोचेको अनुरूप हुनुपर्छ। यस्तो गलतफहमी हामीले राख्नु हुँदैन। परमेश्वरको बारेमा यसरी हामीले सोच्नु हुँदैन, किनकि परमेश्वरले जति कुराहरू गर्नुहुन्छ उहाँले आफ्नो तरिकाले गर्नुहुन्छ। र जब परमेश्वरले आफ्नो तरिकाले गर्नुहुन्छ अनि त्यसमा परमेश्वर महिमित हुनुहुन्छ। त्यसकारण हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अब यो अचम्मका कामहरूलाई हामी हेरौँ। यी अचम्मका कामहरूलाई जब हामी हेर्छौँ, परमेश्वरले एउटा अचम्मको कामद्वारा दानियलको पुस्तकमा परमेश्वर महिमित भएको हामी पाउँदछौँ। तर जब पुरै बाइबललाई हामी हेर्दछौँ, परमेश्वरले धेरै समयमा अचम्मका कामहरू गर्नुभयो। तर केही महत्त्वपूर्ण घटनाहरूलाई हामीले हेर्नुपर्छ र जुन यो महत्त्वपूर्ण जुन घटनाहरू छ त्यसलाई हामीले विचार गर्नुपर्छ। र यसपालि हामीले बाइबलमा केही भएका यस्ता अद्भुत घटनाहरूलाई र कुनै यस्ता सिजन, यस्ता बुकहरू छ त्यहाँ परमेश्वरका अचम्मको कामहरूलाई धेरै नै व्याख्या गरेको र उद्धरण गरेको हामी पाउँदछौँ। यस्तो केही समय छ जहाँ परमेश्वरले आफ्नो राज्य निर्माण गर्नको निमित्त थुप्रै अचम्मका कामहरू निरन्तर गर्नुभयो र केही यस्ता समयहरू छन् जसमा परमेश्वरले थुप्रै अचम्मको कामहरू होइन, तर त्यहाँ अलि साइलेन्ट, अचम्मको काम नगरिकन अन्य प्रकारले परमेश्वरले डिलिङ गर्नुभएको हामी पाउँदछौँ। त्यसकारणले यहाँ हामी के हेर्दछौँ भने दानियलको पुस्तक पनि एउटा त्यस्तै पुस्तक हो जसमा अचम्मको कामहरू धेरै भएको हामी पाउँदछौँ। यसकारण जब हामी दानियलको पुस्तकको अध्ययन हामी गर्छौँ, यसमा परमेश्वरले गर्नुभएका ती अचम्मका कामहरूलाई हामीले महत्त्व साथ हेर्नु पर्दछ, किनकि यो पुस्तकको एउटा महत्त्वपूर्ण अंश परमेश्वरले गर्नुभएका ती अचम्मका कामहरू हामी पाउँदछौँ। र यो परमेश्वरले गर्नुभएका अचम्मको कामहरूद्वारा परमेश्वरले आफ्नो शक्ति प्रदर्शन गर्नुभएको छ। बेबिलोन एउटा शक्तिशाली राष्ट्र हामी हेर्दछौँ र त्यहाँका राजा एउटा शक्तिशाली राजा थियो र त्यो राजाहरूमाथि पनि शक्ति प्रदर्शन गर्ने परमेश्वर हुनुहुन्छ र त्यो अचम्मका कामहरूद्वारा उहाँले गर्नुभयो र परमेश्वरले यसरी ती संसारका शक्तिहरूद्वारा रहेका शक्तिशाली राजाहरूलाई पराजित उहाँले गर्नुभयो। त्यसकारणले यो पुस्तकमा हामी के हेर्दछौँ भने परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। मानिसहरू, शासकहरू होइन, तर परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। र त्यसपछि हामी केही घटनाहरू यस्ता प्रकृतिका हामी हेर्दछौँ कि जब राजाले त्यो सपना हेरेर मानिसहरूलाई, त्यहाँका जादुगर, त्यहाँ चमत्कार गर्ने मानिसहरूलाई बोलाएर, ती ज्ञानी पुरुषहरूलाई बोलाएर, मानिसहरूलाई बोलाएर जब ती कुराहरू पत्ता लगाउन खोजे अनि तिनीहरू असफल भए अनि राजालाई रिस उठ्यो र तिनीहरूलाई मार्ने कोसिस गरे। तर दानियललाई यो कुरा थाहा भएपछि परमेश्वरको ज्ञानमा उसले ती सबै सपनाका अर्थहरूलाई खोलेर परमेश्वरको ज्ञानलाई त्यहाँ प्रस्तुत गरेको हामी पाउँदछौँ। त्यसकारण के हेर्दछौँ भने मानिसहरूको ज्ञानभन्दा बढी परमेश्वर ज्ञानी हुनुहुन्छ र सर्वशक्तिमान र सर्वज्ञानी परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी त्यहाँ हेर्दछौँ। र ती महान काम
र आश्चर्य कर्महरूबाट हामी के हेर्दछौँ भने परमेश्वर सार्वभौम हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। परमेश्वरको नजरबाट कुनै पनि कुरा लुकेको छैन। राति राजाले के सपना देखे ती सबै परमेश्वरलाई थाहा छ, मानिसहरूलाई थाहा छैन, तर परमेश्वरलाई थाहा छ। त्यसकारणले परमेश्वरले दानियललाई ज्ञान र बुद्धिले भर्नुभयो कि उसले देखेका सपना र त्यसको अर्थ दुवै बताउन सफल भए। र यसबाट के हेर्दछ भने बेबिलोनको राजा नबुकदनेजरले परमेश्वरको महिमा गरेको हामी पाउँदछौँ र परमेश्वरको शक्ति र ज्ञानको अगाडि नतमस्तक भएको झुकेको हामी पाउँदछौँ। र यी घटनाहरू त्यसै कारणले अचम्मका कामहरू पुरानो करारमा धेरैपल्ट परमेश्वरले गर्नुभएको छ। यसलाई हामीले केयरफुली सावधानी साथ अध्ययन गर्यो भने परमेश्वरले आफ्नो शक्तिहरू, आफ्नो ज्ञानको प्रदर्शन गर्नको निमित्त अद्भुत कुराहरू, अद्भुत कामहरू उहाँले धेरैपल्ट गर्नुभएको हामी पाउँदछौँ। र यसलाई हामीले हेऱ्यो भने केही महत्त्वपूर्ण घटनाहरूलाई हामी यहाँ छलफल गर्नेछौँ, चर्चा गर्नेछौँ। जब मिश्र देशमाथि परमेश्वरले आफ्नो सामर्थ्यलाई प्रदर्शन गर्नुभयो त्यति बेला हामी हेर्दछौँ परमेश्वरले मिश्रका राजाहरूलाई हामी हेर्दछौँ परमेश्वरले आफ्नो शक्ति प्रदर्शन गर्नुभयो, तिनीहरूमाथि शासन गर्नुभयो। त्यसपछि मात्रै त्यो राज्यले इजरायललाई त्यहाँबाट जान दिनुभयो। योसेफको पालादेखि हामी हेर्दछौँ र मोसाको पालासम्म परमेश्वरले विभिन्न प्रकारले योसेफलाई ज्ञान दिएर त्यो ठाउँलाई, त्यो राज्यलाई ठुलो बनाउनु भयो। त्यसपछि हामी हेर्दछौँ मोसालाई परमेश्वरले शक्ति दिनुभयो र त्यहाँ अचम्म प्रकारका महान कामहरू भएको हामी हेर्दछौँ, चमत्कारहरू भएको हामी त्यहाँ हेर्दछौँ। र ती चमत्कारपछि, महान कामहरूपछि त्यहाँ परमेश्वरले विभिन्न प्रकारका प्लेग्सहरू पठाउनु भयो। ती महान र अद्भुत कामहरूद्वारा परमेश्वरले त्यो मिश्रको राजाको घमण्डलाई चकनाचुर बनाउनु भयो र आफ्नो मानिसहरूलाई छुटकारा दिलाउनु भयो। त्यसै कारणले हामी हेर्दछौँ इन द टाइम्स अफ द एक्सोडस परमेश्वरले थुप्रै अचम्मको कामहरू गर्नुभयो। त्यसपछि हामी हेर्दछौँ एलिया र एलिसाको समयमा जब इजरायलका राजाहरू दुष्ट भए, रानी दुष्ट भए, त्यसपछि हामी त्यहाँ हेर्दछौँ जनताहरूलाई परमेश्वरले बचाउनको निमित्त त्यो एलिजा र एलिसालाई परमेश्वरले यसरी उचाल्नुभयो र परमेश्वर तिनीहरूको जीवनद्वारा उहाँको अचम्मको कामहरू गर्नुभयो। हामी त्यहाँ हेर्दछौँ एउटा त्यो सिजन छ, एउटा एक्सोडसको सिजन छ। त्यसपछि हामी हेर्दछौँ एलाइजा र एलिसाको समयमा परमेश्वरको अद्भुत कामहरू। त्यसपछि दानियलको पुस्तकमा हामी हेर्छौँ परमेश्वरले गर्नुभएका अचम्मका कामहरू। र त्यसपछि नयाँ करारमा जब येशू ख्रीष्ट आउनुभयो र उहाँका 12 चेलाहरू जबसम्म यो संसारमा बाँच्नुभयो, अचम्मको कामहरू निरन्तर भइ नै रहे। त्यसकारणले यो 4वटा समूहलाई हामी हेर्दछौँ यहाँ मूसाको पालामा एक्सोडस, परमेश्वरले मिश्र देशबाट आफ्ना मानिसहरूलाई निकाल्नुभयो। उचाड स्थानमा 40 वर्षसम्म परमेश्वरले तिनीहरूको एउटा जुत्तालाई पनि, एउटा कपडालाई पनि च्यात्न दिनु भएन र त्यहाँ उनीहरूलाई खाना सबै कुराहरू उपलब्ध गराउनुभयो र दुश्मनहरूसँग परमेश्वरले तिनीहरूलाई लड्नको निमित्त ज्ञान र बुद्धि र साहस दिनुभयो। त्यसरी हामी हेर्दछौँ तिनीहरू प्रतिज्ञाको देशसम्म आइपुगे। एलाइजा र एलिसाको बेला पनि त्यस्तै दुर्जन मानिसहरूले, दुष्ट मानिसहरूमाथि तिनीहरूले विजय हासिल गरे, मृत्युमाथि पनि विजय हासिल गरे। दानियलको पुस्तकमा हामी त्यसै प्रकारले हेरौँ
सिंहको खोरमा, त्यसपछि आगोको भट्टीमा परमेश्वर उपस्थित हुनुभयो। र जब येशू ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्थ्यो, संसारमा आउनुभयो, मानव बनेर आउनुभयो अनि परमेश्वरको अचम्मको कामहरू, अद्भुत कामहरू त्यहाँ हामी भएको पाउँदछौँ। र त्यसपछि उहाँको चेलाहरूले पनि, एपोस्टल्स प्रेरितहरूले पनि अचम्मका कामहरू गर्नुभयो। यी एउटा समूहमा, यी 4 खण्डमा हामीले परमेश्वरले गर्नुभएको अचम्मको कामहरूलाई हामी हेर्दछौँ र यति नै महत्त्वपूर्ण छ। र यस बानी हामी हेर्दछौँ परमेश्वरले यो संसारमाथि राज्य गरेको इतिहासलाई, परमेश्वरको राज्यको इतिहासलाई यदि हामी हेर्यौँ भने यी कुराहरूलाई हामी निहाल्दै गयो भने पुरानो करारमा हामी कसरी परमेश्वर शासक भएर यो संसारमाथि राज्य गर्नुभयो, मिस्र देशलाई चकनाचुर पार्नुभयो, त्यसपछि इजरायलका दुष्ट मानिसहरूलाई, त्यसपछि हामी हेर्दछौँ दानियलको बेलामा। र जब हामीले पहिलो एक्सोडसको इभेन्ट्सलाई हेऱ्यौँ र त्यसपछि हामीले येशू ख्रीष्टको पालामा भएको घटनाहरूलाई, अद्भुत कामहरूलाई लिए भने परमेश्वरले मोसासँग गर्नुभएको ती वाचा र त्यति बेलाका इजरायलका घरानाहरूसँग परमेश्वरले गर्नुभएका अद्भुत कामहरू र त्यसपछि येशू ख्रीष्ट यो संसारमा आउनुभएको थियो, त्यति बेला इजरायलमा भएका ती घटनाहरूलाई, अद्भुत कामहरूलाई हामी लियौँ भने त्यहाँ हामी के हेर्दछौँ भने परमेश्वरको राज्यको एउटा चरम, एउटा महत्त्वपूर्ण समयलाई हामी हेर्दछौँ। मिस्र देशबाट निस्किँदा हामी हेर्दछौँ परमेश्वरले आफ्नो एउटा राज्यलाई पूर्ण रूपमा स्थापित गर्दै लानुभयो। त्यसपछि येशू ख्रीष्टमा हामी हेर्दछौँ एउटा नयाँ परमेश्वरको राज्यको सुरुवातको हामी पाउँदछौँ। जब हामीले मिस्र देशबाट परमेश्वरले आफ्नो मानिसहरू निकालेको हेर्दछौँ, त्यहाँ के हेर्दछौँ भने परमेश्वरले एउटा राज्यको सुरुवात गर्नुभयो जुन शारीरिक रूपमा, जसको वाचा परमेश्वरले अब्राहम, इसाक र याकुबसँग गर्नुभएको थियो। त्यसपछि हामी हेर्दछौँ येशू ख्रीष्टमा उहाँले एउटा आत्मिक राज्य आफ्नो निर्माण गर्नुभयो जुन हामी मण्डलीलाई हेर्दछौँ। त्यसकारणले एउटा शारीरिक देशको रूपमा इजरायललाई उहाँले बनाउनु भयो, त्यो हामी हेर्दछौँ मोसाको पालादेखि पुरानो करारमा। त्यसपछि नयाँ करारमा येशू ख्रीष्टको सुरुवातपछि हामी हेर्दछौँ आत्मिक रूपमा परमेश्वरले एउटा नयाँ मण्डली निर्माण गर्ने कुरा गर्नुभयो। र जब हामी एलिसा र एलियाको समयलाई र दानियलको समयलाई हामीले हेऱ्यौँ भने त्यहाँ पनि परमेश्वरले आफ्नो राज्यका मानिसहरू र आफ्नो मानिसहरूलाई खतरामा परेको त्यहाँ हेर्दछौँ। शैतानका विभिन्न जाल जेलहरू ती राज्यलाई खतरामा पर्नबाट झुकाउनु भयो। शैतान त्यति बेला यसरी एग्रेसिभ भएर काम गरेको हामी पाउँदछौँ कि परमेश्वरको राज्य नै खतरामा परेको मानिसहरूले अनुभूति गरे, तर परमेश्वर त्यहाँ हुनुहुन्थ्यो र ती शैतानले आफ्नो कामलाई अगाडि बढाउन सकेन। त्यसकारणले एलिसा र एलाइजा र एलिसाको जीवनद्वारा परमेश्वरले आफ्नो कामलाई त्यहाँ अगाडि सार्नुभयो र परमेश्वरको राज्य त्यहाँ हामी हेर्दछौँ स्थिर भएको पाउँदछौँ। दानियलको समयमा पनि परमेश्वरको राज्य खतरामा, त्यहाँ मानिसहरू सबै निर्वाचनमा, त्यहाँ पनि परमेश्वरले आफ्नो कुरा अगाडि बढाउनु भयो र कामलाई। यसरी हामी के हेऱ्यौँ भने परमेश्वरले एलिसाको समयमा हामी हेर्दछौँ, एलाइजाको समयमा हामी हेर्दछौँ त्यहाँ झुटा बाल देवताको पूजा, बाल वर्शिप फस्टाएको हामी पाउँदछौँ, तर त्यसको नष्ट परमेश्वरले, तिनीहरूको विनाश परमेश्वरले गर्नुभयो हामी हेऱ्यौँ। त्यसरी नै परमेश्वरले बेबिलोनलाई पनि
जुन उसले शक्ति र सामर्थ्य परमेश्वरद्वारा प्राप्त गरेका थिए, त्यसको घमण्डमा तिनीहरूले परमेश्वरका मानिसहरूलाई कैदमा बनाएर ल्याएका थिए र त्यसलाई पनि विफल भएको हामी पाउँदछौँ। त्यसपछि अर्को साम्राज्य त्यहाँ खडा भएको हामी पाउँदछौँ र ती साम्राज्यहरूद्वारा हामी हेर्दछौँ परमेश्वरका मानिसहरूले छुटकारा पाएको। त्यसकारण यहाँ दुईटा कुरा हेर्दछौँ। एकातिर परमेश्वर आफ्नो राज्यलाई स्थापित गर्नुहुन्छ र अर्कोतिर के गर्नुहुन्छ, सुरक्षा पनि गर्नुहुन्छ। त्यसकारणले यी विभिन्न समयहरूमा, मोसाको समयमा, एलिजाको समयमा, एलिसाको समयमा, दानियलको समयमा, येशू ख्रीष्टको समयमा र प्रेरितहरूको समयमा जसरी परमेश्वरले एउटा अद्भुत कुराहरूको एकदमै एक घटनापछि अर्को विभिन्न घटनाहरू उहाँले दिनुभयो र ती चिन्हहरू दिनुभयो र अचम्मक र अद्भुत कामहरू त्यहाँ धेरै भयो। त्यसबाट हामी के हेर्दैछौँ भने परमेश्वरले आफ्नो राज्य स्थापित गर्नुहुन्छ र त्यसपछि त्यसलाई सुरक्षा पनि गर्नुहुन्छ। यसकारणले परमेश्वरले आफ्नो राज्यको स्थापना र सुरक्षाको लागि अद्भुत कामहरू गर्नुहुन्छ र ती अद्भुत कामहरूद्वारा नै परमेश्वर आफ्नो महानतालाई, आफ्नो शक्तिलाई, आफ्नो नियन्त्रणलाई, आफ्नो सार्वभौमिकतालाई र परमेश्वरले आफ्नो ज्ञानलाई प्रस्तुत गर्नुपर्छ। त्यसकारणले जब दानियलको पुस्तक हामी पढ्दछौँ, यी महत्त्वपूर्ण र अद्भुत घटनाहरू जुन जसलाई हामी मिराकल्स भन्छौँ या अचम्मको काम भन्छौँ, त्यसलाई बेवास्ता गर्नु हुँदैन। यो पुस्तकको अध्ययनमा परमेश्वरले गर्नुभएका अद्भुत कामहरूको अध्ययन यति नै महत्त्वपूर्ण छ। यसबारे हामीले सोच्नुपर्छ। कसैलाई चासो उत्पन्न गराउनको निमित्त होइन, कसैलाई आकर्षण गर्नको निमित्त परमेश्वरले यी अद्भुत कामहरू गर्नुहुन्न। ती अद्भुत कामहरूको पनि आफ्नो एउटा उद्देश्य हुन्छ। त्यसकारणले परमेश्वर आफ्नो उद्देश्य हासिल गर्नको निमित्त यी विभिन्न समयहरूमा अद्भुत कामहरू गर्नुभयो। त्यसकारण दानियलको पुस्तकमा गरिएका ती अद्भुत कामहरू परमेश्वर कसैको चासोको विषय बन्नको निमित्त होइन, तर परमेश्वर आफ्नो शक्ति र ज्ञान प्रदर्शन गर्नको निमित्त र आफ्नो राज्यलाई सुरक्षा गर्नको निमित्त उहाँले यो गर्नुभयो। त्यसकारणले परमेश्वरको छुटकाराको जुन योजना छ, परमेश्वरले मानिसहरूलाई जुन 70 वर्षको दासत्वमा छोड्नु भएको छ, त्यहाँबाट तिनीहरूलाई निकाल्नको निमित्त परमेश्वरले यी अद्भुत कामहरू गर्नुभयो। ती अद्भुत कामहरूद्वारा जुन ईश्वरीय योजना हो, ईश्वरीय काम हो, त्यसलाई हामीले महत्त्वपूर्ण साथ हेर्नुपर्छ। किनकि परमेश्वरको राज्यको स्थापना र सुरक्षामा यी कामहरूले महत्त्वपूर्ण भूमिका खेलेको हामी पाउँदछौँ। त्यसकारण अहिले यो पुस्तकमा हामी हेर्दछौँ जुन अचम्मको कामहरू छ र जुन दर्शनको कुराहरू छ, यसबाट के देखिन्छ भने परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ। हाम्रो जीवित परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ। इस्राएलको परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ। यहोवा परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्ट मात्रै परमेश्वर हुनुहुन्छ भने यथार्थलाई यी अद्भुत कामहरूले स्थापित गर्दछ। त्यसकारणले दानियलको पुस्तकमा ती भएका अचम्मका कामहरू, अद्भुत कामहरूले हामीलाई यो पुस्तकको उद्देश्य प्राप्त गर्नको निमित्त सहायक हुन्छ। त्यसकारण यो पुस्तकको अध्ययन गर्दा यी कुराहरूमाथि हामीले ध्यान दिनुपर्छ। यसलाई अलि विशेष प्रकारले पढ्नुपर्छ। यसलाई हामीले विशेष प्रकारले बुझ्नु जरुरी छ र यसको अर्थलाई केलाउन र यो किन गरियो भन्ने कुराहरू बुझ्नलाई हामीले जरुरी छ। त्यसकारणले यी सबै घटनाहरूबाट के देखिन्छ भने इजरायलका परमेश्वर सार्वभौम परमेश्वर हुनुहुन्छ। सार्वभौम परमेश्वरको उपस्थिति र प्रदर्शन इजरायलमा भएको
यथार्थलाई हामी यहाँ चित्रण गर्दछौँ। साथै अन्य देशहरूमाथि, अन्य जातिहरूमाथि पनि परमेश्वर सार्वभौम हुनुहुन्छ। यस कारणले इजरायलले परमेश्वरलाई बुझ्न सकेन, अनि इजरायलका मानिसहरूले जब परमेश्वरले अन्य मानिसहरूमाथि पनि आफ्नो कृपा गर्नुभयो, त्यसपछि ऊ के भए भने जेलस, ईर्ष्यालु भए। त्यस कारणले हामी यहाँ हेर्दछौँ कि परमेश्वर अन्य जातिहरूका पनि परमेश्वर हुनुहुन्छ र तिनीहरूमाथि पनि शासन गर्नुहुन्छ। इजरायलका परमेश्वर इजरायलको पनि परमेश्वर हुनुहुन्छ र तिनीहरूमाथि शासन गर्नुहुन्छ र हरेक ठाउँमा परमेश्वर सार्वभौम हुनुहुन्छ भन्ने यथार्थलाई यो पुस्तकले प्रदर्शन गरेको हामी चित्रण गरेका हामी पाउँदछौँ। यसकारण एक्जाइलमा जसरी परमेश्वरले उद्देश्य राख्नु भएको थियो, जब परमेश्वरका मानिसहरू पापमा पतित हुँदै गए, त्यसपछि परमेश्वरले तिनीहरूलाई पतनको निमित्त, पापको दण्डको निमित्त तिनीहरूलाई दासत्वमा पठाइदिनु भयो र जब तिनीहरू त्यो ठाउँमा गए जुन मूर्ति पूजा तिनीहरूको लागि यति नै प्यारो थियो, त्यसबाट तिनीहरू छुटकारा पाए र परमेश्वरतिर फर्के। त्यसरी नै यो पुस्तकको उद्देश्य पनि त्यस्तै छ र यो ठाउँमा भएका विभिन्न घटनाहरू र अद्भुत कामहरूको पनि उद्देश्य पनि त्यही छ, परमेश्वरको राज्यको स्थापना र सुरक्षा हामी पाउँदछौँ। र परमेश्वर सबै राष्ट्रहरूमाथि परमेश्वर हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, न कि इजरायलका परमेश्वर मात्रै हुनुहुन्छ। यस कारणले परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ, परमेश्वरलाई हामी प्रशंसा गर्नुपर्छ। आज परमेश्वर हाम्रो पनि परमेश्वर हुनुहुन्छ। यदि जुन प्रकारले इजरायलले परमेश्वरको बारेमा सोचिरहेका थिए कि परमेश्वर अन्य जातिका परमेश्वर नै होइन, परमेश्वरले अन्य जातिहरूसँग केही गर्नु हुँदैन, परमेश्वरले अन्य जातिहरूलाई वास्तै गर्नुहुन्न, इजरायलका परमेश्वर मात्रै हुनुहुन्छ, त यस्तै भएको भए, इजरायलले जसरी सोचेका थिए त्यस्तै परमेश्वर हुनुभएको भए आज हामी पनि परमेश्वरको राज्यमा सहभागी हुन पाउने थिएनौँ। येशू ख्रिस्टले कल्भरी क्रुसमा गर्नुभएका ती अचम्मको कामलाई हामीले आफ्नो निमित्त र आफ्नो मेरो लागि पनि भएको हो भन्ने हामी मान्न सक्दैनथ्यौँ। त्यस कारणले परमेश्वर सबैको परमेश्वर हुनुहुन्छ, येशू ख्रिस्ट सबैका उद्धारकर्ता हुनुहुन्छ र जति मानिसहरूले उहाँ विश्वास गरेका छन्, जति मानिसले परमेश्वरलाई एउटा इच्छा, आफ्नो इच्छा अनुसार छुटकारा दिनुभएको ती सबै व्यक्तिहरू आज येशू मसीहमा विश्वास गरेका छन् र जतिलाई परमेश्वरले बोलाउनु भएको छ, जतिलाई परमेश्वरले चुन्नुभएका छन्, तिनीहरू आज येशू ख्रिस्टमा परमेश्वरको राज्यमा सहभागी भएका छन्। यस कारणले आज परमेश्वरको राज्य मण्डलीद्वारा निर्माण हुँदैछ र मण्डली नै परमेश्वरको राज्य हो र येशू प्रभु स्वयं त्यसको ईश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, प्रमुख हुनुहुन्छ, हेड हुनुहुन्छ र हामी उहाँका शरीर हौँ र हामी परमेश्वरलाई प्रेम गर्नुपर्छ र परमेश्वरले अहिले पनि अचम्मको कामहरू मण्डलीद्वारा गर्दै हुनुहुन्छ, रोगीलाई निको पार्दै हुनुहुन्छ, पापीहरूलाई बोलाउँदै हुनुहुन्छ, तिनीहरूलाई छुटकारा दिँदै हुनुहुन्छ, विभिन्न खाली समस्याहरूलाई परमेश्वरमा राख्दा परमेश्वरले जवाब अहिले पनि दिँदै हुनुहुन्छ। त्यस कारणले आज पनि परमेश्वरले अद्भुत कामहरू गर्दै हुनुहुन्छ र आफ्नो शक्ति र सामर्थ्य र ज्ञानलाई प्रदर्शन गर्दै हुनुहुन्छ र यसद्वारा परमेश्वर आफ्नो राज्य स्थापित र निर्माण गर्दै हुनुहुन्छ, साथै सुरक्षा पनि हामीलाई प्रदान गर्नुहुन्छ। आमेन।